वेलकम ब्याक एपिसोड 11 आज हामी चाहिँ सानो एउटा गेसिङ नम्बर गेम बनाउँछौँ गोल्याङमा एन्ड इट इज भेरी इम्पोर्टेन्ट प्रोजेक्ट र अलमोस्ट कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि तपाईँ इन्टरभ्यू दिनुभएको छ भने आई थिङ्क यो वाला प्रोजेक्टहरू चाहिँ बनाउनु चाहिँ दिन्छ लाइभ कोडिङमा अथवा हुन्छ एज ए एसाइनमेन्टहरू चाहिँ दिन्छ सो दिस विल प्रुभ यु कि यु अन्डरस्ट्यान्ड द प्रोग्रामिङ ल्याङ्ग्वेज बेटर भनेर इट्स भेरी सिम्पल इट्स नट कम्प्लिकेटेड तर त्यो अहिलेसम्म सिकेको जति पनि कन्सेप्ट छ त्यसकै माथि बसेर बनाउने हो सो अगेन आई वान्ट यु गाइज टु बिल्ड द प्रोजेक्ट फर्स्ट अनि सक्दै सकेन भने बल्ल यसमा आउने अर गरिसकेपछि मैले कसरी गर्छु भनेर त्यो हेर्न आए पनि हुन्छ है बट हाइली रेकमेन्ड यु गाइज कोड इट आउट फर्स्ट ओके सो प्रोजेक्ट एक्ज्याक्टली के हो भन्दा चाहिँ युजरसँग नम्बर माग्ने त्यो नम्बर चाहिँ कम्प्युटरले गेस गरेको नम्बर पहिले सोचेर बसेको हुन्छ एउटा नम्बर है जस्तै 1देखि 10सम्म नम्बर गेस गर भनेर भन्छ युजरले नम्बर दिन्छ 5 भनेर दियो भने अब त्यो नम्बर कम्प्युटरले गेस गरेकोसँग म्याच गर्छ गर्दैन मात्रै भन्ने हो सो इफ म्याच गर्यो भने करेक्ट हैन यु विन द गेम तीनटा चान्स दिन्छु तीनटा चान्ससम्म पनि मैले यो नम्बर गेस गरेको पत्ता लगाउन सकेन भने चाहिँ यु लुज द गेम भनेर भन्नु पऱ्यो द्याट्स इट ओके सो यो पोइन्टमा आउँ यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो जुन ब्लू कलरको छ प्रोसेसिङ योवालालाई चाहिँ हामीले कोड आउट गर्नु पऱ्यो र यसले चाहिँ युजरको नम्बर लिन्छ र आइदर त्यो युजरको नम्बर म्याच युजरले दिएको र कम्प्युटर सोचको नम्बर म्याच हुन्छ या हुँदैन भनेर चाहिँ भन्नु पऱ्यो अब यसमा दुई तिनवटा कुरा ब्रेकडाउन गर्नुपर्छ हामीले होइन फर्स्टमा के चाहिन्छ फर्स्टमा चाहिँ कम्प्युटर सुड गेस द नम्बर फर्स्टमा हो सो लेट्स से 1देखिबाट 10सम्मको नम्बर कुनै चाहियो मलाई यसलाई मैले यन भनौँ सेकेन्डमा चाहिँ युजर नम्बर गेस चाहियो सो युजर इनपुट भनौँ न युजर इनपुट चाहियो सो यो पनि 1देखि 10सम्म हुनु पऱ्यो यसलाई चाहिँ युएन भनेर भनौँ र अर्को चाहिँ चान्स अथवा हेल्थ whatever you want to call let's call it गेम बनाएर चाहिँ म हेल्थै भनिदिन्छु हेल्थ चाहिँ हाम्रो 3 हुन्छ सो यसलाई चाहिँ मैले यच भनेर भन्छु ओके सो तिनवटा कुरा हामीलाई चाहियो सो कम्प्युटरको गेस नम्बर युजरको नम्बर र हेल्थ चाहियो जुन बेलासम्म इफ सुडो कोड मात्रै लेखिरहेको छु अगेन आइम ट्राइङ टु मैले अलिकति छेकिरहेको छु यहाँ सरी ओके आई होप यु गाइस क्यान सी इफ यो कम्प्युटरको नम्बर र युजरले दिएको नम्बर इक्वल्स टु छ भने पनि डन यु विन र चान्स हेल्थ चाहिँ एल्स ट्राई अगेन तर लास्टमा यदि हेल्थ चाहिँ 0 भयो भने चाहिँ गेम ओभर ओके सो यति लिटरली यतिमा गेम सकिन्छ हाम्रो पहिला सुरु चेक गर्छु इफ नम्बर म्याच गर्छ गर्दैन चेक गर्ने नम्बर म्याच गर्छ भने सकिहाल्यो नम्बर म्याच गरेन फेरि ट्राई गर्न दिइरहने अनलेस हेल्थ इज ग्रेटर देन 0 सो जुन बेलामा हेल्थ 0 हुन्छ त्यो बेलामा चाहिँ गेम सकिहाल्यो सो दिस सुड बी इट यो चाहिँ मेरो सुडो कोड भयो यसलाई चाहिँ हामीले एल्गोरिदम भन्छौँ होइन सो मैले सबै ब्रेन स्ट्रोमिङ गरेँ अब अगेन वी आर गोइङ टु डिभाइड द लार्जर प्रब्लम इन्टु द स्मलर चङ्क एन्ड देन वी आर गोइङ टु कोड आउट अगेन मैले एउटा फोल्डर क्रिएट गरेको छु गेस नम्बर भनेर यु गाइज क्यान क्रिएट न्यू फोल्डर र आई विल रेकमेन्ड वान थिङ जस्तै मैले अहिले कोड गरिरहेको छु भिएस कोड हो यु गाइज क्यान डु इट अन एनी टेक्स्ट एडिटर यु वान्ट भिएस कोडमा चाहिँ यदि तपाईँले पनि भिएस कोड युज गर्नु भएको छ भने चाहिँ देयर इज वान एक्सटेन्सन कल गो इफ यु सर्च अन एक्सटेन्सन ट्याब यहाँ गो भनेर छ होइन आई हाइली रेकमेन्ड अब चाहिँ यो इन्स्टल गर्दा हुन्छ बिकज यसले चाहिँ मोस्ट अफ द अटो कम्प्लिटहरू दिनेर हुन्छ यसमा है र मैले यो पहिला किन रेकमेन्ड नगरेको भन्दा चाहिँ अगेन when you are starting out you should not be relying on auto complete एआईहरू जुन को पाइलटहरू छ भने चाहिँ सबै डिसेबल गरेर सिक्नुपर्छ सिक्दाखेरि चाहिँ कहिले पनि त्यो युज गर्नु न त्यसले बानी बिगारिदिन्छ सो आई हाइली रेकमेन्ड यदि नहुँदा पनि यो बेटर छ तर अब चाहिँ अलिकति एडभान्स लेभलको प्रोजेक्टहरू गर्छौँ अटो कम्प्लिटहरू भयो भने चाहिँ सजिलो हुन्छ है सो या यु शुड यु क्यान इन्स्टल दिस आई डोन्ट रेकमेन्ड यु टु कोड आउट अर एड को पाइलटबाट मैले पनि एआईबाट चाहिँ कोड गर्दिनँ अहिले सबै डिसेबल नै छ होइन चाहिहाल्यो भने च्याट जिपिटी छँदैछ हामीलाई म चाहिँ यसमा गोको प्रोजेक्ट सेट गर्छु गो इनेट स्विटनेस गेम पर्फेक्ट यसमा भयो है एन्ड देन म एउटा फाइल क्रिएट गर्छु पनि भयो अगेन बेयर मिनिमम काम सुरु गर्दैछु म पहिला सुरु जस्ट प्याकेज मेन भनेर
सुरु गरौँ that's it okay print alien this is a very good game यहाँसम्म भयो रन गरेर पर्फेक्ट अब के गर्ने I'll just try to I'm just making sure that I'm not blocking anything okay so first मा चाहिँ again के चाहिन्छ भन्दा first thing that we need is a computer should guess the number 1 देखि 10 सम्म अब त्यसको लागि चाहिँ के गर्न सक्छौं भनेर हुन्छ there is already one package math package भनिन्छ यसमा हैन त्यसमा चाहिँ rand भन्ने एउटा फंक्सन जसले चाहिँ random number generate गरिन्छ either integer or float जसोसुकै नम्बर पनि यसले random number गेस गर्न सक्छ त्यो युज गरेर चाहिँ कम्प्युटरले एउटा नम्बर गेस गरेर बस्छ त्यो फर्स्टमा त्यो हेरौँ न हैन so I'm gonna remove this part and there is something called मैले जस्ट यसमा RAND टाइप गरे पनि त्यसमा तीनटा देखाइराछ यहाँ तीनटा अप्सन छ एउटा क्रिप्टोको छ अनि अर्को चाहिँ म्याथ भनेर छ आई वान्ट यु गाइज टु चुज म्याथ और यो गर्न छ भने चाहिँ माथिबाट math/RAND rand भनेर भन्छ र्यान्डम वाला नम्बरको सो त्यो इम्पोर्ट गर्दा भयो है सो यो फंक्सनले चाहिँ यो प्याकेजले चाहिँ के गरिदिन्छ भन्दा इट विल गिभ यु एन अप्सन जस्तै फर एक्जाम्पल कस्तो खालको नम्बर गेस गर्न खोजेको भनेर हैन सो देयर इज अ लट अफ अप्सन्स यु क्यान एक्सप्लोर अन यु फ्री टाइम बट फर नाउ आइएम गोइङ टु युज int n भनेर सो यसले चाहिँ इन्टिजर नम्बर दिन्छ n n भनेको कुन पोइन्टसम्म भन्छ हैन यसले चाहिँ जहिले पनि नन नेगेटिभ नम्बर मात्रै दिइरहेको छ यहाँ सो 0 टु कुन पोइन्टसम्म फर एक्जाम्पल इफ आई से 10 यहाँ मैले 10 दिएँ भने यसले कस्तो नम्बर जेनेरेट गर्छ 0 टु 9 है ध्यान दिने है यसले 10 दिँदैन ओके और 1 बाट पनि सुरु हुँदैन इट विल स्टार्ट फ्रम 0 टु 9 सो यो गर्ने बित्तिकै कम्प्युटरले 0 टु 9 कुनै एउटा नम्बर र्यान्डम नम्बर पिक गरिदिइहाल्छ इट्स पर्फेक्ट तर हाम्रो केसमा चाहिँ के छ हामीले के भनेछ 1 देखि 10 सम्मको नम्बर गेस गर्ने भनेछ सो दिस विल नट वर्क यसमा सानो फिक्स के गर्नुपर्छ अहिले म एकछिनमा गरिहाल्छु है जस्ट चेक गरौँ न काम गर्छ गर्दैन भनेर सो मैले यसलाई एउटा भेरिएबलमा राखिदिन्छु यहाँ मैले के भन्थे n भनेर एज्युम गर्छु भनेर थिएँ सो आइम जस्ट गोना से n इक्वल्स टु पर्फेक्ट सो दिस इज अ स्युडो कोड र यसलाई एल्गोरिदम भन्छौँ हामी हैन त्यो एल्गोरिदम हेर्दै कोड गर्दै गर्ने अब है बिस्तारै बिल्ड गर्दै लिएर जानु ल जस्ट चेक यसमा के आइरहेछ computer number is n let's say computer number is 6 perfect oh no कहाँ गयो म okay computer number is 6 आए every time यसले नयाँ र्यान्डम नम्बर दिइराख्छ 1 आयो 5 आयो 9 आयो 7 आयो ओके सो यहाँ हेर्यो भने यसले 10 कहिले पनि दिँदैन अघि मैले अघि भने 9 आउँछ तर 10 आउँदैन यसले 0 पनि दिन्छ 1 पनि दिन्छ अब इट्स कम्प्लिटली र्यान्डम हैन कुन बेला के आउँछ भन्न सकिन्न बट यहाँ प्रब्लम त्यो छ नाउ के गर्नुपर्छ होला यु गाइज क्यान थिङ्क अबाउट इट अब यसले 0 टु 9 मात्रै दिन्छ भने पनि अब मलाई 1 टु 10 ल्याएर के गर्नुपर्छ यसमा जे नम्बर आउँछ हो यो यसमा जे नम्बर आउँछ त्यसमा मैले +1 गरे पुगेन त सो लेट्स से मैले 0 नम्बर आयो भने मलाई लेफ्ट भन्दा लोएस्ट भनेको 0 0 + 1 1 आउँछ हो यदि सबभन्दा हाईएस्ट भनेको के हो 9 हो 9 + 1 10 आउँछ सो 1 देखि 10 आउँछ 0 आयो भने त्यसलाई 1 बनाइदिन्छ 9 आयो भने त्यसलाई 10 बनाइदिन्छ 8 आयो भने त्यसलाई 9 बनाइदिन्छ सो लास्टमा +1 जोड्दा हुन्छ हामीले है अगेन आई होप यु गाइज अन्डरस्ट्यान्ड दिस पार्ट 0 टु 9 छ त्यसलाई +1 गरिदिएको नाउ दिस शुड गिभ मी नम्बर बिट्विन 1 एन्ड 10 अब कुन बेला आउँछ 10 आयो पर्फेक्ट वाउ सो 10 नम्बर आयो अब चाहिँ इट्स वर्किङ फाइन सो यो नम्बर त अब युजरलाई भन्नु भएन कुन नम्बर जेनेरेट भएको छ भनेर भन्नु कुरा आएन यहाँ हैन सो अब चाहिँ के गरौँ त युजर नम्बर म राखिराख्छु म लुकाएर राखिरहन्छु कम्प्युटरले नेक्स्ट थिङ के गर्नु छ भन्दा युजरसँग इनपुट माग्नु छ 1 देखि 10 सम्म भनेर सो आई विल जस्ट मेक अ भेरिएबल un भनेर भन्छु बिकज आइम सेइङ un भनेर यहाँ सो un भनेर भन्छु एन्ड देन प्रिन्ट ln अहिले चान्सेसहरुको बारेमा एकछिन कुरा गरौँ ल सो 1 टु 10 नम्बर गेस गरेर भन्छ जुन गेस नम्बर गेस गर्छ त्यसलाई लएर राख्ने भनेको लास्ट प्रोजेक्टमा नि हामीले गरेको थियो सरी व्हाट आइम डुइङ %un सो युजरले नम्बर गेस गरेको यहाँ
कम्प्युटरले गेस गरेको नम्बर यहाँ दुईवटा कुरा आयो नेक्स्ट के छ यहाँ हेल्थ भनेर छ है सो लेट्स मेक एनदर भेरिएबल हेल्थ भनेर पनि हेल्थ चाहिँ उसलाई मैले 3टा लाइफ दिन्छु 3टा लाइफमा पनि उसले पत्ता लगाउन सकेन भने चाहिँ गेम ओभर हुन्छ नाउ इन्ट्रेस्टिङ पार्ट यहाँ सुरु हुन्छ कि तीनचोटि मौका दिनु छ भने चाहिँ तीनचोटि रिपिट हुने भयो चाहिँ रिपिट हुने बित्तिकै इटरेसन हुने बित्तिकै वी हेभ टु युज फर लुप ओके फर लुप एन्ड देन आई विल से हेल्थ जबसम्म 0 भन्दा ठुलो छ सो जबसम्म ऊ अलाइभ छ भने 0 मिन्स डेड सो जबसम्म अलाइभ छ आई क्यान जस्ट से यो क्वेसन चाहिँ मैले यहाँ सोध्न पायो पर्फेक्ट यहाँ सोध्न पाएँ है अनि त्यसपछि के हुन्छ भन्दा एभ्री टाइम अलाइभ छ भने चाहिँ यो भयो अब इफ एल्स लाउँदैछौँ है सो इफ यहाँ सुडो कोडमा हेरौँ भने इफ नम्बर र यो छ भने डन यु विन सो इफ युजरले दिएको इनपुट र डबल इक्वल्स टु मिन्स कम्पेयरिङ र कम्प्युटरले गेस गरेको नम्बर इक्वल्स छ भने पनि आई विल जस्ट से प्रिन्ट एलएन sorry frankly the print ln yes you guessed it right awesome र यो यसपछि मलाई तल केही पनि गर्नु पर्दैन मैले डाइरेक्टली यहाँबाट रिटर्न गर्न मिल्छ फाल्दिन्छु हैन सक्यो अर यु क्यान अल्सो ब्रेक र एल्समा चाहिँ भएन भने माथि भएन भने चाहिँ के हुन्छ यदि उसले गेस गरेको नम्बर मिलेन भने चाहिँ के गर्ने भन्दा गेस प्लिज गेस अगेन एउटा इमोजी राखिदिउँ न यहाँ राखिदिनु अलि डेकोरेसन मात्रै गरिरहेको छु म है ट्राइङ टु मेक इट मोर फन ओके यहाँ के भयो हेरौँ है यहाँ म्यान गेस द नम्बर भन्छ यदि नम्बर उसँग लिन्छ नम्बर र उसले गेस गरेको म्याच भएन भने चाहिँ म्याच हुने बित्तिकै फालिदिइहाल्छ यो लुपबाट बाहिर गइसक्यो गेम ओभर हैन भएन भने चाहिँ अगेन ट्राई अगेन भन्छ अब जहिले पनि के गर्नुपर्छ भन्दा चाहिँ अब यहाँ प्रब्लम के छ भन्दा हेल्थ 3 छ जहिले पनि हेल्थ चाहिँ ग्रेटर देन 0 भइ नै राख्छ हेल्थ कहिले पनि घटेकै छैन हैन सो एभ्री टाइम उसले रङ भन्दाखेरि चाहिँ आई क्यान से हेल्थ माइनस अर यो बुझ्दैन भने पनि इक्वल्स टु हेल्थ माइनस एकले हेल्थ घटाइदिने सो सेभ गरौँ लेट्स ट्राई टु रन द कोड गेस द नम्बर आई विल से 5 guess again okay 2 10 गेम ओभर ओके मलाई गेमबाट फाले गेस अगेन होइन सो किन तीनचोटि मलाई नम्बर आना थियो त्यसपछि बाहिर फालिदिइहालेँ गेम है ओके लेट्स ट्राई जित्दैन मैले आई विल गो विथ 5 8 3 हुन भन्नु थाहा नै हुँदैन होइन सो या आई थिङ्क लाइक लिटरली यति नै हो गेम त यहाँ गेम नै सकिसक्यो हाम्रो यसमा केही पनि गर्नु पर्दैन है सो नयाँ आज सिकेको पार्टमा नयाँ कुरा भनेको जस्तै यो ऱ्यान्डम नम्बर कसरी जेनेरेट गर्छ अनि यो +1 को कन्सेप्ट के मात्र बुझ्यो होइन अगेन फर लुपहरू त हामीले लास्ट भिडियोमा हेऱ्यो इफ एल्स पनि लास्ट टाइम हेरि नै सकेको थियो रिटर्न गरेको थिएँ यहाँबाट रिटर्न गर्नेको मिनिङ भने सक्यो यसपछि तल जानु पर्दैन अर्को एल्स घुम्नु पर्दैन फर लुपबाट बाहिर केक आउट गरिदिउँ भनेर सकिहाल्यो है अब यसलाई अझै इन्ट्रेस्टिङ बनाउनु चाहिँ अगेन यो पोइन्टसम्म बुझ्यो पहिला बुझ्नु पऱ्यो यतिसम्म आफैले रेप्लिकेट गर्नु पऱ्यो यसपछि चाहिँ अझै बेटर बनाउनु छ भने चाहिँ यु क्यान एड 2 न्यू फिचर एउटा चाहिँ जस्तै मैले गेस गरेको नम्बर चाहिँ आइदर इट इज ग्रेटर देन कम्प्युटरले गेस गरेको नम्बर अर लेस देन गेस हायर गेस लोयर भनेर भन्छ नि होइन सो यो हेल्थलाई चाहिँ म बाहिर नै फालिदिइरहन्छु यहाँ जहिले पनि घटि नै हाल्छ होइन सो अर्को के गर्नु सक्छु भन्दा यो पार्ट एल्सको पार्टमा चाहिँ एल्स इफ भनेर म एड गर्न सक्छु एल्स इफ भनेर चाहिँ जस्तै फर इक्जाम्पल यदि मैले युजरले गेस गरेको नम्बर इज ग्रेटर देन यन छ भने पनि धेरै माथि गयो त अलिकति तल गेस गर धेरै नम्बर माथि गयो भने चाहिँ प्लिज नम्बर सुड बी लोवर गेस भनौँ न गेस लोवर एल्स इफ लेस देन यन छ भने पनि तिमी धेरै तल गेस गरिरहेको छु गेस यसले अझ इन्ट्रेस्टिङ बनाउँछ यसमा इफ भनेर एड गर्नु पर्दैन बाँकी रहेको त्यही त हो सो या अगेन यो मैले जस्तो जे कोड गरेको छु एक्ज्याक्टली त्यही हुनुपर्छ भन्ने छैन यु गेस क्यान एड यो ओन लजिक इट्स फाइन मैले जस्ट अलिकति इन्ट्रेस्टिङ बनाउनु मात्रै खोजिरहेको सो इफ आई से 5 गेस लोवर धेरै माथि गयो म इफ आई से 3 सी इन्ट्रेस्टिङ भयो नि त अब होइन या यु गेस रिटायर भने गेम
टक्कै सक्यो. पर्फेक्ट. आई होप यु गाइज क्यान अन्डरस्ट्यान्ड. अझै यसलाई बेटर बनाउन सक्छ होइन. यसमा अझै धेरै कुराहरू एड हाई स्कोरहरू सेट गर्ने, के गर्नु मन छ गर्दा हुन्छ, अथवा चान्सेसहरू बढाउने, अर यु वान्ट टु प्ले अगेन भनेर क्वेसनहरू सोध्ने भने चाहिँ यु गाइज क्यान कोड इट आउट. अब चाहिँ यो मिनी प्रोजेक्ट 2 भयो. अब यसपछि चाहिँ विल बी गोइङ फर अ फङ्सन, त्यसपछि एरे एन्ड स्लाइस एन्ड देन ऱ्याप अप. यो सिरिज चाहिँ सिरिज चाहिँ हामी बन्द गर्छौँ एन्ड त्यसपछि के गरौँ सोचौँला. I hope you guys understand. I'll see you guys on the next video. Bye bye. Take care.